कोरोना कहर युए नेपाल सहित चौध देशमा लगायो यात्रामा प्रतिबन्ध नयाँ भाडा दर सार्वजनिक कहाँ कति पुग्यो सूची सहित सम्पूर्ण जानकारी आजको समाचारमा आज सुनको मूल्य स्थिर कतिमा हुँदैछ कारोबार सम्पूर्ण जानकारी आजकै समाचारमा चीनद्वारा नेपाललाई थप सोह्र लाख डोज खोप दिने घोषणा अब दस पैसा घटघट गरेर पनि सेयर किनबेचको अर्डर हाल्न पाइने लोकसेवा आयोगको कार्यालय नयाँ भवनमा सर्यो घरबाटै कर तिर्ने प्रणालीबाट राजस्व प्रशासन स्मार्ट बनाउँदै महानगर कृष्ण करिकी दिदीले रत्यौली गीत गाएपछि यस्तो हङ्गामा पटक कृष्णलाई भेट्दाको खुसी यस्तो पच्चिस वर्षीय टिकाले माइतीमा आएर प्राण त्यागेपछि बाबुआमाले भक्का निँदै खोले ज्वाइँका यस्ता रहस्य अब दस पैसा घटबट गरेर पनि सेयर किनबेचको अर्डर हाल्न पाइने मानुसी लघुवित्त र सानीमा लाइफ इन्सुरेन्सलाई आइपियू निष्कासनका लागि अनुमति एमाले फुटाउने षड्यन्त्र भइरहेको छ सचेत अध्यक्ष ओलीको भनाई लुम्बिनीमा विपक्षी गठबन्धनले माग्यो मुख्यमन्त्री पोखरेलको राजीनामा टी ट्वेन्टी विश्वकपमा भारत र पाकिस्तान एउटै समूहमा आज शनिबारदेखि मनसुन थप सक्रिय हुने नेपाली सेनाले निर्माण गरिरहेको कर्णाली करिडोरको निर्माण कार्य सम्पन्न एसियन सिनियर महिला भलिबल खेल्नबाट नेपाल वञ्चित बेरोसेल खोपको मौजदा सकिएपछि काठमाडौँमा खोप अभियान स्थगित वैदेशिक रोजगारीमा जानेलाई खोपको सुनिश्चितता गर्न सरकारलाई मानव अधिकार आयोगको आग्रह लगायतका केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला र समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला समाचारको सुरुमा भाडा दरको प्रसङ्ग सरकारले लामो दूरीका सार्वजनिक गाडीमा बढाएको भाडा दर सार्वजनिक गरेको छ सरकारले विभिन्न आधार बनाएर लामो दूरीका सार्वजनिक गाडीमा बिसदेखि अठाइस प्रतिशतसम्म भाडा बढाएको हो सरकारका अनुसार दुई हजार पचहत्तर सालको असोजमा बढाए यता भाडा समायोजन नगरिएको र यो बिचमा इन्धन तथा अन्य पाठपूर्जाको समेत मूल्य धेरै नै बढेकाले यसपटक गाडी भाडा बढाइएको बताएको छ यातायात मन्त्रालयले गएको आइतबार अर्थात् असार सत्ताइस गति नै भाडा बढाउन विभागलाई सहमति दिएको थियो विभागले गएको मङ्गलबार उन्तिस गतिदेखि नै लागू हुने गरी नयाँ भाडा दर सार्वजनिक गरेको थियो नयाँ भाडा दर अनुसार सार्वजनिक गाडीको भाडा अट्ठाइस प्रतिशतले बढेको छ त्यस्तै पहाडमा चल्ने मालवाहक गाडीको भाडा बिस प्रतिशत र तराईमा चल्ने मालवाहक गाडीको भाडा छब्बिस प्रतिशतले बढेको छ बढेको भाडा दर दुई वा दुईभन्दा बढी धेरै प्रदेश भएर चल्ने लामो दूरीका गाडीमा लागु हुनेछ प्रदेशभित्र चल्ने गाडीको भाडा प्रदेश सरकारले नै तोक्ने अधिकार पाएको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार संयुक्त अरब इरिमेन्ट्स युएले आफ्ना नागरिकलाई नेपालसहित चौध देशको यात्रामा प्रतिबन्ध लगाएको छ UAE को विदेश मन्त्रालय र राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरणले कोरोना संक्रमणको जोखिमका दृष्टिले आफ्ना नागरिकलाई नेपालसहित चौध देशमा यात्रा प्रतिबन्ध गरेको छ मन्त्रालयका अनुसार यो प्रतिबन्ध आगामी साउन छ गतिलाई लगाइएको हो युएले आफ्ना नागरिकलाई नेपाल र भारतसहित बङ्गलादेश पाकिस्तान श्रीलङ्का भियतनाम नामिबिया जम्बिया कङ्गो युगान्जा सिरालियो लाइबेरिया दक्षिण अफ्रिका र नाइजेरियाको यात्रामा प्रतिबन्ध लगाएको हो त्यस्तै युएएको विदेश मन्त्रालयले अन्य देशको भ्रमणमा भ्रमण अन्य देशको भ्रमणमा पनि कोभिड नाइन्टिन सम्बन्धी सबै प्रकारका सतर्कता अप्नाउन आफ्ना नागरिकहरूलाई आग्रह समेत गरेको छ यसै गरी अब सुनको भाव सम्बन्धी जानकारी नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ बिहिबार तोलाको तिरानब्बे हजार दुई सयमा कारोबार भएको सुनको मूल्य शुक्रबार पनि सोही मूल्यमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ आज चाँदीको मूल्य प्रतिला एक हजार तिन सय बिस रुपियाँ कारोबार भइरहेको छ अघिल्लो दिन चाँदी एक हजार तिन सय दस रुपियाँमा कारोबार भएको थियो अन्तर्राष्ट्रिय बजारमा सुन प्रति हाउस अठार सय छत्तिस अमेरिकी डलरमा कारोबार भइरहेको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचार मित्र राष्ट्र चिनले नेपाललाई कोभिड नाइन्टिन विरुद्ध थप सोह्र लाख खोप डोज खोप दिने भएको छ नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देववालाई बधाई तथा सफलताको शुभकामना दिन बालुवाटार पुगेकी नेपालका लागि चिनियाँ राजदूत वु यान्चीले यस्तो घोषणा गरेकी हुन् भेटवार्तामा राजदूत एनसीले नेपाललाई कोरोना विरुद्ध लड्नको लागि निरन्तर सहयोग गर्ने पनि विश्वास दिलाएकी थिइन् परराष्ट्र मन्त्रालयले उक्त भेटवार्ताबारे जान जानकारी दिँदै जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री देवालले खोप सहयोगका लागि चीन सरकारलाई धन्यवाद समेत दिएका थिए त्यसै गरी अब लोकसेवा लोक आयोगको प्रसङ्ग लोकसेवा आयोगले आज शुक्रबारबाट आफ्नै नवनिर्मित भवन कमल पोखरीमा आफ्नो कार्यालय सारेको छ यसअघि दुई हजार बहत्तर सालमा आएको भूकम्पका कारण सिंहदरबार वैद्य खानासँगै रहेको लोकसेवाको क्षेत्रीय कार्यालयको भवनबाट कार्य सञ्चालन गर्दै आएको थियो दुई हजार सात सालमा देशमा प्रजातन्त्रको स्थापनापछि निजामती कर्मचारीको नियुक्ति छुट्टै र संयन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रमसम्म दुई हजार आठ साल असार एक गति आयोगको स्थापना भएको थियो स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रमसम्म दुई हजार आठ साल असार एक गति आयोगको स्थापना भएको थियो त्यसै गरी अब इन्द्रणी सञ्चालक कृष्ण कणेलको प्रसङ्ग कृष्ण कणेलकी दिदीले पहिलो पटक रत्यौली गीत गाएकी छन् पहिलो पटक कृष्णलाई भेट्दाको खुसी एकदमै भएको समेत बताएकी छन् रत्यौली गाएको टुक्का टिकटकमा भाइरल भएपछि भाई उनी इन्द्रणीमा गीत गाउन आएकी हुन् दिदी भाइको तीस वर्षपछि भेट हुँदाको यो खुसीको पल निकै खुसियाली थियो इन्द्रणीका सञ्चालक तथा लोक तथा दोहोरी दो दो गायकमा संरक्षक बनेका सबैका मनमुटुका धर्कन कृष्ण कडेल कृष्ण कडेलकी दिदी पनि यति बेला मिडियामा सार्वजनिक भएकी छन् दिदीले गाएको एक रत्यौली गीत धेरै नबुझे पनि टिकटक बनाउन भने छाडेनन् गीत राम्रो भए पनि नबुझ्ने ना पनि नाच्न थाले प्रत्येक दिन युट्युब र टेलिभिजनमा आउने यो कार्यक्रममा देखिने टिम नै एउटा नेपालको नमुना जस्तो छ अनेक जात जाति क्षेत्र संस्कृतिका पहिरन नृत्य शब्द गीत र भाका लिएर चार जात छत्तिस बडाका मानिसहरू उपस्थित हुने गर्दछन् इन्द्रडी टेलिभिजन कार्यक्रम हो दोहोरी गीत गाएर मनोरञ्जन पस्किने पनि गरिन्छ यस कार्यक्रमका सञ्चालक तथा निर्देशक कृष्ण कणेल हुनुहुन्छ दर्शकेन कृष्ण कणेल तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया अब केपी शर्मा ओलीको प्रसङ्ग नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले एमाले फुटाउने षड्यन्त्र भइरहेकाले सचेत हुनुपर्ने बताएका छन् शुक्रबार बसेको संसदीय दलको बैठकमा संसद अधिवेशन चाँडै अन्त्य गरेर अध्यादेश मार्फत एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेकाले सचेत हुनुपर्ने उनले बताएका हुन् उनले भने एमाले विरुद्ध अझै षड्यन्त्र हुन सक्छ अध्यादेश ल्याएर पार्टी फुटाउने खेल सदन छोटो समय प्रदेश र स्थानीय तहमा पनि दुख दिन सक्छन् दमनको सुरुवात हुन सक्छ सचेत रहन भएपछि पहिलो पटक संसदीय दलको बैठक डाकिएको छ संसदको बैठक आह्वान गरिएको छ एमालेको भूमिका कस्तो रहने बारे अध्यक्ष ओलीले समग्र अवस्थाबारे ब्रिफिङ गरेका छन् विशेषतः उनले एमाले विरुद्ध अझ धेरै षड्यन्त्र हुन सक्ने भएकाले सचेत हुनुपर्ने समेत बताएका छन् त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार मानुसी लघुवित्त र सानिमा लाइफ इन्सुरेन्सलाई प्राथमिक सेयर आइपिओ निष्कासनका लागि दिवपत्र बोर्डबाट अनुमति पाएको छ दिव्तपत्र बोर्डले मानुसी लघुवित्तलाई तिन करोड तिरानब्बे लाख पचहत्तर हजार रुपियाँ बराबरको तिन लाख तिरानब्बे हजार सात सय पचास कित्ता सेयर र चानीमा लाइफ इन्सुरेन्सलाई साठी करोड रुपियाँ बराबरको साठी लाख कित्ता सेयर निष्कासनका लागि अनुमति दिइएको हो आइपिओ निष्कासनका लागि मानुसी लघुवित्तले गत वैशाख तेह्र गति र सानीमा लाइफ इन्सुरेन्सले गत नौ गति बोर्डसँग अनुमति मागेका थिए निष्कासन पाएका कम्पनीमध्ये सानीमा लाइफ इन्सुरेन्स कम्पनीले जारी गर्ने साठी लाख किता सेयरमध्ये कर्मचारीहरू र सामूहिक लगानी कोषका लागि समान पाँच प्रतिशतले हुन आउने तिन तिन लाख गरी छ छ लाख किता छुट्याएर बाँकी रहेको चौन्न लाख किता सेयर सर्वसाधारणलाई जारी गर्नेछ अब अर्को समाचार राष्ट्रिय मानवाधिकार आयोगले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूका लागि खोपको सुनिश्चितता गर्न आग्रह गरेको छ आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कोरोना विरुद्धको खोपका कारण वैदेशिक रोजगारीमा जाने श्रमिकहरू समस्यामा परेको भन्दै एक पटक मात्र लगायो हुने र गन्तव्य देशले पनि मान्यता दिएको खोपको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको हो आयोगले नेपाली श्रमिकहरूका लागि गन्तव्य देशमा जानु अगाडि स्वदेशमै एकपटक लगाए हुने र गन्तव्य मुलुकले समेत मान्यता दिएको कोभिड नाइन्टिन खोप लगाउन आग्रह गरेको छ कतार साउदी अरब कुवेत लगायतका श्रम गन्तव्य देशहरूको कोरोना महामारी नियन्त्रणका लागि आफ्नो देश प्रवेश गर्नेहरूलाई खोप अनिवार्य गर्दै लगेका छन् खोप नलगाई आउनेले क्वारेन्टिन पर्ने पिसिआर परीक्षण गर्न पर्ने र त्यसको खर्च पनि आफैले उठाउन पर्ने जस्ता नियम बनाएका छन् त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार भेरोसेल खोपको मौजदा सकिएपछि काठमाडौँ जिल्लामा खोप अभियान स्थगन गरिएको छ असार उन्तिस गतिदेखि भेरोसेलको पहिलो मात्राको खोप अभियान सञ्चालन भइरहेको थियो साउन दिने भनिएको थियो स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले भेरुसेल खोपको मौजदा समाप्त भएकाले अर्को सूचना नभएसम्मको लागि भेरुसेल खोपको पहिलो मात्रा लगाउने कार्यक्रम काठमाडौँमा स्थगन गरिएको बताएका छन् यो खोप पचपन्न वर्ष माथिका प्राध्यापक सवारी चालक नागरिक शिक्षक कर्मचारी सहचालक लगायतका समूहलाई प्राथमिकतामा राखेर खोप दिइएको थियो त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार भेरोसेल खोपको मौजदा सकिएपछि काठमाडौँ जिल्लामा खोप अभियान स्थगन गरिएको छ असार उन्तिस गतिदेखि भेरोसेलको पहिलो मात्राको खोप अभियान सञ्चालन भइरहेको थियो खोप साउन दुई गतिसम्म दिने भनिएको थियो स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले भेरुसेल खोपको मौजदा समाप्त भएकाले अर्को सूचना नभएसम्मको लागि भेरुसेल खोपको पहिलो मात्रा लगाउने कार्यक्रम काठमाडौँमा स्थगन गरिएको बताएका छन् यो खोप पचपन्न वर्ष माथिका प्राध्यापक सवारी चालक नागरिक शिक्षक कर्मचारी सहचालक लगायतका समूहलाई प्राथमिकतामा राखेर खोप दिइएको थियो त्यसै गरी अब समाचार आज शनिबारदेखि मनसुन थप सक्रिय हुने भएको छ जल तथा मौसम विज्ञान विभागले एक बुलेटिन निकालेर शनिबारबाट सोमबारसम्म मनसुन न्याउन चापिए रेखा नेपालको तराई भूभाग नजिक आउने भएकाले बङ्गालको खाडी अरबियन सागरबाट जलवाष्पयुक्त हावा प्रशस्त मात्रामा आउने सम्भावना रहेकाले देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ सुदूरपश्चिम कर्णाली तथा लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा धेरै भारी वर्षाको सम्भावना भएको औँलाइएको छ देशका पहाडी भूभागमा पहिरो तथा ड्रेगान वहावको जोखिम रहनका साथै ठुला तथा सानो नदी खोलामा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र पनि प्रभावित हुन सक्ने भएकाले विभागले आवश्यक सतर्कता अप्नाउन पनि आग्रह गरेको छ त्यसै गरी दस पैसा घटबड गरेर पनि सेयर किनवेशका लागि अर्डर हाल्न पाइने भएको छ नेपाल स्टक एक्सचेन्जले धितोपत्र बोर्ड स्वीकृतिमा कारोबार सञ्चालन विनियमावलीमा संशोधन गरेको हो आइतबारदेखि नै सेयर किनवेश गर्न चाहनेले दस पैसा घटबड गरेर पनि आफ्नो टिएमएसमा अर्डर पोस्ट गर्न सक्नेछन् हालसम्म एक रुपियाँको अन्तरमा मात्रै पोस्ट गर्न मिल्ने व्यवस्था थियो ठुलो ठुलो कारोबारमा एक रुपियाँको अन्तर धेरै भएको भन्दै त्यसलाई दस पैसामा झारिएको हो त्यस्तै प्रिओपनिङ बजारमा अब कुनै पनि कम्पनीको मूल्य दुई प्रतिशतभन्दा धेरैले गडबड नहुने भएको छ त्यसै गरी अब अर्को समाचार विपक्षी गठबन्धनले लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा माग गरेको छ शुक्रबार पत्रकार सम्मेलन गरी विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेलको राजीनामा माग गरेको हो संसद अधिवेशन गरेर अध्यादेश मार्फत बजेट ल्याएपछि नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पोखरेलको राजीनामा मागेका हुन् बजेट पास गर्न नसक्ने अवस्था आएपछि बिहिबार प्रदेशसभा बैठक छाडेर हिँडेका मुख्यमन्त्री पोखरेलले प्रदेशसभा अधिवेशन अन्त्य गर्दै अध्यादेश मार्फत बजेट ल्याएका थिए यो अलोकतान्त्रिक र असंवैधानिक स्वेच्छाचारी कदम भएको भन्दै चार दलले संयुक्त विज्ञप्ति जारी गर्दै यो कुरा भनेका छन् त्यसै गरी अब अर्को महत्वपूर्ण समाचार नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना कर्णाली करिडोरका निर्माण कार्य सम्पन्न भएको छ दुई हजार एकात्तर साल चैत पाँच गतेदेखि नेपाली सेनालाई जिम्मा दिएसँगै कालीकोट बाजुराको भूभाग छिचोल्दै हुम्लाको सरिसल्लासम्मको एक सय बाइस दशमलव पचहत्तर किलोमिटर लम्बाइ र छ मिटर चौडाइ ट्र्याक खोली निर्माण कार्य सम्पन्न गरिएको छ कर्णालीका स्थानीय बासिन्दा विकासमा जोडिने आशाले करिडोर निर्माण गरिएको हो यो सडक भारतको रोपडिया नाकाबाट सुरु भएर कालीकोटको खुलालो लैफू र बाजुराको जगन्नाथर हिमाली गाउँपालिका हुँदै हुम्लाको मेलाबाट सुरु भएर सिमीकोट जोडेर चिनको तिब्बतसँग सिमराजसँग जोडिएको छ यो सडक कर्णालीको विकासको लागि मेरुदण्ड हुने हुम्ला ताजकोट गाउँपालिकाका अध्यक्ष बागतल मल्लले बताउनुभयो त्यसै गरी अब खेल समाचार अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले टी ट्वेन्टी विश्वकप दुई हजार एक्काइसको समूह विभाजन गरेको छ आगामी सत्र अक्टोबरदेखि चौध नोभेम्बरसम्म युए र ओमनमा हुने विश्वकपका लागि शुक्रबार समूह विभाजन गरिएको हो समूह विभाजन बिस मार्च दुई हजार एक्काइससम्मको टी ट्वेन्टी वर्यथाको आधारमा गरिएको हो सहभागी सोह्र टिमले दुई चरणमा प्रतिस्पर्धा गर्नेछन् जसमा आठ टिमले पहिलो चरणमा प्रतिस्पर्धा गर्दा आठ टिम सिधै सुपर बाह्रमा पुगेका छन् सुपर बाह्रमा बाँकी चार टिम पहिलो चरणबाट छनौट हुनेछन् पहिलो चरणमा दुई समूहमा प्रतिस्पर्धा हुनेछ समूह विजेता र उपविजेता गरी चार टिम सुपर बाह्रमा पुग्नेछन् त्यसै गरी फिलिपिन्समा आयोजना हुने एक्काइसौँ एक एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप दुई हजार एक्काइस खेल्नबाट नेपाल वञ्चित भएको छ कोभिड नाइन्टिनको नयाँ भेरिएन्टको अति संवेदनशील क्षेत्र नेपाल भएको कारण देखाउँदै फिलिपिन्स सरकारले दे, एसियन भलिबल महासङ्घ मार्फत नेपाल र भारतको भलिबल टोलीलाई सहभागी गराउन असमर्थ रहेको जानकारी गराएको नेपाल भलिबल सङ्घले जनाएको छ उक्त प्रतियोगिता आगामी भदौ तेह्र गतिदेखि बिस गतिसम्म आयोजना हुने तय भएको थियो नेपालको महिला टोलीले पहिलोपटक यस्तो ठुलो प्रतियोगितामा सहभागिता जनाउन नपाएको हो यो निर्णयले नेपाली महिला भलिबल चोलीको भावनामा चोट पुगेको नेपाल भलिबल सङ्घले जनाएको छ त्यस्तै नेपाली महिला भलिबल खेलाडीको बन्द प्रशिक्षणमा स्थगित गरिएको सङ्घले जनाएको छ हवस् दर्शक ब्रेन्ड आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो इन्फोखबरलाई सब्सक्राइब गर्नुहोला अहिलेलाई भने मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार